451,800 आयो एनपीबीटी र एनपीबीटी आइसकेपछि हामीले लेस ट्याक्स अथवा प्रोभिजन फर ट्याक्स गर्छौं र ट्याक्सको कुरामा चाहिँ एउटा कुरा के बुझौं भने जुन ब्यालेन्स सिट भित्र दिएको थियो नि ट्याक्स पेबल त्यो त वास्तवमा अघिल्लो वर्षको ट्याक्स हो नि फेरि अहिलेको होइन नि अघिल्लो वर्ष भनेको डिसेम्बर भन्दा अगाडि तिरेको डिसेम्बरसम्मको ट्याक्स तिर्नुपर्ने त्यहाँ राखेको हो र यदि यो वर्ष पनि केही ट्याक्स तिर्नुपर्ने थियो यो 3 महिना भित्रमा भने एडिसनल तिर दिएको हुन्थ्यो त्यो कुरा सधैँ विचार गरिराखौं हिजो मैले नोटमा लेखिदिएको थिएँ हामीले हेर्ने ट्याक्स अब यहाँ हेर्ने ट्याक्स भनेको एडिसनलको ट्याक्स हो एडिसनल तिर कुनै पनि ट्याक्स दिएको छैन एडिसनलको हेर्ने हो है त्यो कुरा सम्झिराखौं एडिसनलमा कुनै पनि ट्याक्स नदिएपछि हामीले नील गर्छौं किनभने ब्यालेन्स सिट भित्रको ट्याक्सलाई हेर्ने होइन त्यो त लास्ट इयरको ट्याक्स हो यो वर्षको ट्याक्सको बारेमा हामीलाई केही पनि दिएको छैन त्यसैले नील भयो र नील भइसकेपछि अब एनपी 80 पनि यही नै भइहाल्यो एनपी 80 पनि 451,800 नै भयो र हामीलाई डिभिडेन्डको बारेमा पनि केही भनेको छैन एडिसनलतिर डिभिडेन्ड पेड अथवा प्रपोज डिभिडेन्डको बारेमा पनि कुनै छैन ब्यालेन्स सिट भित्रको हेर्ने होइन एडिसनलको हेर्ने एडिसनलमा कुनै पनि नदिएको हुनाले अब हाम्रो रिटेन अर्निङ पनि यति नै आयो रिटेन अर्निङ पनि 451,800 नै आयो रिटेन अर्निङ आयो है त यसरी हामीले बजेटेड इन्कम स्टेटमेन्ट बनायौं भयो सबैजनाको भयो यति हजुर सर अब हामी अन्तिम स्टेपमा जाँदै छौं यसको अन्तिम स्टेप भनेको अब हाम्रो ब्यालेन्स सिट अब अन्तिम स्टेप यही क्वेशन नम्बर 7 लाई अब अन्तिमसम्म टुङ्ग्याउँदै छौं हामी ब्यालेन्स सिट बनाएर है त ब्यालेन्स सिटको यस्तै फर्मेट बनाऊ ब्यालेन्स सिटको यस्तै फर्मेट बनाइसकेपछि अब हामी पुरानो ब्यालेन्स सिटलाई हेर्दै गर्दै गर्नुपर्ने हुन्छ र ब्यालेन्स सिट बनाउने बेलामा हामीलाई स्टेप 1 देखिका सबै इन्फर्मेसनहरु हेर्नुपर्ने नै हुन सक्छ त्यही भएर हामीले अगाडि गरेका स्टेपहरुलाई पनि आफ्नो अगाडि राख्नु पर्यो र ब्यालेन्स सिट क्यापिटल लायबिलिटीज अमाउन्ट एसेट्स अमाउन्ट भनिसकेपछि अब हामी लायबिलिटी साइडबाट सुरु गर्दै छौं शेयर क्यापिटलको कुरामा कुरा गर्दा हामीसँग पुरानो शेयर क्यापिटल 6,50,000 छ ब्यालेन्स सिट पुरानोलाई हेर्ने नयाँ ब्यालेन्स सिट बनाउँदै गर्दा पुरानो ब्यालेन्स सिट नि हेर्नु पर्यो मर्केन्डाइज पर्चेज बजेट नि हेर्नु पर्यो क्याश बजेट नि हेर्नु पर्यो इन्कम स्टेटमेन्ट नि हेर्नु पर्यो यी चारवटै कुरालाई हेरेर हामीले ब्यालेन्स सिट बनाउने हो र पुरानो ब्यालेन्स सिटलाई हेर्दाखेरि शेयर क्यापिटल 6,50,000 छ 6,50,000 पुरानो छ तर नयाँ इस्यु छैन यो क्वेशनमा के छैन त नयाँ इस्यु छैन नयाँ इस्यु नभएको हुनाले हामीले पुरानो ब्यालेन्स सिटको जुन ओल्ड शेयर क्यापिटल छ त्यसैलाई मात्रै राखिदिन्छौं 6,50,000 शेयर क्यापिटल भयो 6,50,000 शेयर क्यापिटल भयो है नयाँ इस्यु छैन क्वेशनमा हामीलाई न्यू इस्युको बारेमा केही दिएको थिएन त्यही भएर पुरानोलाई मात्रै राख्यौं अब हेरौं रिटेन अर्निङ भनेर यहाँ हेर्दै जाँदाखेरि हामीलाई नेट प्रॉफिट भनेर दिएको छ नि ब्यालेन्स सिट भित्र दिएको नेट प्रॉफिट भनेको पीएल अकाउन्ट हो र पीएल अकाउन्ट भनेकै रिटेन अर्निङ हो पीएल अकाउन्ट यसलाई रिटेन अर्निङ भनेर हामी युज गर्छौं 75,000 लाई ओल्ड भनेर राख्छौं 75,000 चाहिँ त्यो नेट प्रॉफिटलाई हामीले पीएल अकाउन्ट रिटेन अर्निङ भनेर राख्यौं र नयाँ रिटेन अर्निङ भनेको चाहिँ अघि भर्खरै इन्कम स्टेटमेन्टबाट गरेको कुरा इन्कम स्टेटमेन्टमा हामीले 4,51,800 निकालेको छौं 4,51,800 अघि भर्खरैको एन्सरलाई ल्याएर जोड्ने र जोडेपछि कति भयो भनौं त
5,20,800 5,26,800 26,800 5,26,800 चाहिँ हाम्रो रिटेन अर्निङ भयो। त्यसै गरी डिबेन्चरहरूको बारेमा त केही पनि छैन यो क्वेसनमा, छ त? पुरानो ब्यालेन्स सिटमा हेरौँ, पुरानोमा पनि छैन र एडिसनलतिर नयाँ पनि केही पनि छैन। पुरानो र नयाँ केही पनि छैन, डिबेन्चरको बारेमा केही पनि छैन, पुरानो पनि छैन, नयाँ पनि छैन। त्यसपछि ब्याङ्क लोनको कुरा पनि छैन, पुरानो पनि छैन, नयाँ पनि छैन। र सर्ट टर्म बोरोइङ भनेको मैले यहाँ भनेको थिएँ, इफ रिमेनिङ टु बी पेड, तिर्न बाँकी छ भने मात्रै राख्ने। तिर्न बाँकी छ कि छैन होला सर्ट टर्म बोरोइङ भनौँ त? सर्ट टर्म बोरोइङ हिजो क्याश बजेट बनाउँदाखेरि तिर्न बाँकी छ कि छैन होला त्यहाँ? तिर्न बाँकी छैन नि, हिजो तिरेको होइन त भाइ? हामीले जनवरीमा लिएको चाहिँ सर्ट टर्म बोरोइङ चाहिँ फेब्रुअरीमा गएर सबै तिरेको होइन र? सर्ट टर्म बोरोइङ बाँकी छ त तिर्नलाई? छैन है। जनवरीमा लिएको सर्ट टर्म बोरोइङ फेब्रुअरीमा सबै तिरेको हो, त्यसैले त्यसलाई नै राख्नु परेन। अब एकाउन्ट्स पेबल चाहिँ हामीले क्याश बजेटको रिमार्क्समा हेरौँ त एकचोटि गएर। हामीले क्याश बजेटको रिमार्क्समा गएर एकाउन्ट्स पेबल हेरौँ त कति थियो? यो माथिको थिएन सर, अघि त हजुरको नेट गएको थियो। मैले सर्ट टर्म बोरोइङको बारेमा भन्दै थिएँ, तिर्न बाँकी छ भने मात्रै राख्ने। हामीले जनवरीमा लिएको सर्ट टर्म बोरोइङ फेब्रुअरीमा तिरेर भ्याएको हो कि होइन हिजो? बाँकी छ तिर्नलाई? छैन। तिर्न बाँकी छ भने मात्रै राख्ने, तिरिसकेकोलाई राख्नु पर्दैन। ल्याबिलिटिज भनेको तिर्न बाँकी कुरालाई ल्याबिलिटिज भनिन्छ, त्यस कारणले तिर्न बाँकीलाई मात्र राख्ने हो, तिरिसकेकोलाई राख्नु पर्दैन। एकाउन्ट्स पेबल चाहिँ हामीले क्याश बजेटको रिमार्क्समा गएर हेरौँ त हिजो कति थियो? हेर्न सकिन्छ क्याश बजेटको रिमार्क्समा? कति थियो रे? $3,60,000 सबैजनाले देख्नुभयो रिमार्क्समा 3,60,000। त्यसै गरी आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू केही पनि छैन। आउटस्ट्यान्डिङ एक्सपेन्सेस केही पनि छैन, पुरानोमा नि छैन, नयाँ पनि छैन। र इन्ट्रेस्ट ड्यू पनि छैन। इन्ट्रेस्ट ड्यू भनेको लोन सर्ट टर्म बोरोइङ तिर्न बाँकी रह्यो भने, सर्ट टर्म लोन चाहिँ तिर्न बाँकी थियो भने त्यसबाट तिर्न बाँकी इन्ट्रेस्ट निस्किन्छ। अब लोन नै तिर्न बाँकी छैन, त्यसको इन्ट्रेस्ट पनि छैन। र हामीसँग पुरानो कुनै डिबेन्चरहरू ब्याङ्क लोनहरू पनि त्यसमा तिर्नुपर्ने भनेको केही पनि छैन, त्यस कारणले इन्ट्रेस्ट ड्यू पनि छैन। र अदर करेन्ट ल्याबिलिटिजको रूपमा चाहिँ हामीसँग एउटा कुरा बाँकी छ। ब्यालेन्स सिटमा हेरौँ त एकचोटि। पुरानो ब्यालेन्स सिटमा डिभिडेन्ड पेबल 25,000 छ, यसलाई हामीले कहीँ पनि युज गरेको छैनौँ। यसरी युज नगरेको कुरालाई चाहिँ जस्ताको तस्तै कन्टिन्यू गर्नुपर्ने हुन्छ। डिभिडेन्ड पेबल 25,000 लाई जस्ताको तस्तै राख्ने। ल यति गरेपछि ब्यालेन्स सिट टोटल गरिदिउँ। लाइब्रेरी साइडलाई टोटल गरिदिउँ। 15,61,800 61,800 61,800। ल यसरी हामीले लाइब्रेरी टोटल गरिसकेपछि अब हामी एसेट साइडतिर जाँदैछौँ। एसेट साइड्सको कुरा गर्दा फिक्स एसेट्सबाट सुरु गर्दैछौँ। फिक्स एसेट्सको कुरा गर्दा हामीले ओल्ड भनेको पहिला ब्यालेन्स सिट भित्रको फिक्स एसेट्सलाई हेर्ने। अघि हामीले डेप्रिसिएसन क्यालकुलेसन गर्ने बेलामा पनि हेरेको थियौँ यो कुरा, अहिले भर्खरै हेरेको हुनाले हामीलाई याद छ नि। 3 लाख रुपियाँ थियो, 3 लाख रुपियाँ फिक्स एसेट्स थियो पुरानो, र 2 लाख रुपियाँ नयाँ पर्चेस गरेको थियो। र सेल्स चाहिँ छैन, सेल्स छैन। र यति गरिसकेपछि यसमा कति आयो त? टोटल 2 लाख जोडेर 5 लाख आएको थियो। र लेस डेप्रिसिएसन गर्दाखेरि, लेस डेप्रिसिएसन 3 महिनाको घटाउँदा अहिले भर्खरै पनि हामीले डेप्रिसिएसन निकालेको थियौँ, याद छ होला?
कति निकालेको थियौँ रे 12,500 12,500 निकालेको थियौँ यसलाई घटाएर राख्ने 87,500 87,500 यति चाहिँ हाम्रो फिक्स एसेट्सको नेट फिक्स एसेट्स भयो अब इन्भेस्टमेन्टको कुरामा हेरौँ त पुरानो इन्भेस्टमेन्ट छ कि छैन एकचोटि हेरौँ पुरानो इन्भेस्टमेन्ट छ कि छैन क्वेसनमा इन्भेस्टमेन्ट 1,40,000 छ पुरानो इन्भेस्टमेन्ट 1,40,000 छ त्यसलाई राखौँ र यसमा नयाँ केही पनि छैन नयाँ भनेको पर्चेज पनि छैन सेल्स पनि छैन पर्चेजिङ छैन सेल्स पनि छैन त्यसै कारणले पुरानोलाई मात्र राख्ने हाम्रो पुरानो 1,40,000 लाई मात्र राख्ने पुरानो इन्भेस्टमेन्ट 1,40,000 राख्यौं त्यसपछि मर्केन्डाइज इन्भेन्ट्रीको कुरा गर्दा यो भनेको क्लोजिङ स्टक मर्केन्डाइज इन्भेन्ट्री अब यो पुरानोलाई युज गर्ने होइन पुरानो त हामीले स्टेप 1 गर्ने बेलामा युज भइसक्यो है याद छ होला नि हामीले जुन इन्भेन्ट्रीको कुरा गर्दा 2,40,000 चाहिँ हामीले ओपनिङ स्टकको रूपमा लैसकेको थियौं त्यसैले त्यसलाई राख्ने होइन अब हामी मर्केन्डाइज बजेटलाई गएर हेर्ने र त्यसको क्लोजिङ स्टकलाई युज गर्ने हो एकचोटि मैले फर्स्ट स्टेपमा लगे है त फर्स्ट स्टेपमा लगे मैले फर्स्ट स्टेप देखेको छ नि फर्स्ट स्टेपको अब हामीले मार्च महिनाको ब्यालेन्स सिट बनाउँदै छौं त्यसकारणले यो मार्च महिनाको यो क्लोजिङ स्टकलाई मात्रै हेर्ने मार्च महिनाको यो क्लोजिङ स्टकलाई कति छ होला 60 यसलाई हेरे नि भयो यो टोटलमा लेखेकोलाई हेरे नि भयो किनभने टोटलमा नि हामीले त्यही लेख्ने हो यो टोटललाई हेरे पनि भयो अथवा मार्च महिनाकोलाई हेरे पनि भयो कुरा एउटै हो 3,60,000 बुझ्यो नि 3,60,000 हो यसलाई लगेर राख्ने हो त्यो पुरानो हामीले यहाँ ल्याइसकेका थियौं याद छ कि छैन हेरौँ त यो ओपनिङ स्टकमा यो 2,40,000 कहाँबाट ल्याएको हो यो 2,40,000 चाहिँ हामीले त्यो पुरानो ब्यालेन्स सिटबाट ल्याएको हो पुरानो ब्यालेन्स सिटको यहाँ आइसकेको हुनाले अब नयाँ ब्यालेन्स सिटमा यो 3,60,000 गयो यो 3,60,000 लाई हामीले लगेर राख्छौं 3,60,000 त्यसैगरी अकाउन्ट रिसिभेबल भनेको क्याश बजेटको रिमार्क्समा हेर्ने क्याश बजेटको रिमार्क्समा हेरौँ त क्याश बजेटको रिमार्क्समा तीनवटा हामीले एमाउन्टहरुलाई अकाउन्ट रिसिभेबल भनेको थियौं हो त्यो तीनवटा एमाउन्टलाई जोडेर बनाऊ अकाउन्ट रिसिभेबलको तीनवटा एमाउन्टलाई रिमार्क्सबाट जोडेर बनाऊ त 3,16,000 3,16,000 अकाउन्ट रिसिभेबल कहाँबाट आयो भनेर थाहा भयो सबैजनालाई नयाँ मात्रै राख्ने पुरानो एमाउन्ट हेर्ने होइन नयाँ एमाउन्ट भनेको क्याश बजेटको रिमार्क्समा हामीले लेखिराखेको थियौं त्यसैगरी क्याश ब्यालेन्स पनि पुरानोलाई युज गर्ने होइन नयाँ भनेको हाम्रो क्याश बजेटको मार्च महिनाको क्लोजिङलाई हेर्ने मार्चको क्लोजिङलाई हेरौँ त मार्चको क्लोजिङ क्याश ब्यालेन्स कति थियो मार्चको क्लोजिङ अकाउन्ट रिसिभेबलको रिमार्कमा लेखेको चाहिँ देखाइदिनु त्यहाँबाट यहाँनिर मैले यो गोलो लगाएर यसरी न्यू अकाउन्ट रिसिभेबल लेखिराख्ने भनेर भनेको थिएँ नि यो साइडमा त्यसकै लागि त भनेको पछि चाहिँ यो क्लियर होस् यो कुरा भनेर मैले यहाँनिर यसलाई गोलो लगाएर यसरी न्यू अकाउन्ट रिसिभेबल लेखेको थिएँ नि साइडमा देखेको छ हो यसैलाई भनेको अनि यो 3,60,000 लाई न्यू अकाउन्ट्स पेबल भनेको थियो हो यो कुराहरू लास्टमा चाहिने भएर त हामीले यहाँ रिमार्क्समा लेखिराखेको हो लास्टमा हामीलाई हेर्न सजिलो होस् भनेर यो कुरालाई लेखिराखेको हो र यो न्यू क्याश ब्यालेन्स भनेर मैले कुनलाई भनेको थिएँ 2,58,000 हो 2,58,300 यो मार्चको अन्तिमको त्यही 2,58,300 लाई राख्ने र त्यसैगरी प्रिपेडहरु छैन र अदर करेन्ट एसेट्स एकचोटी पुरानो ब्यालेन्स सिटमा हेरौं पुरानो ब्यालेन्स सिटमा अरु केही पनि बाँकी छैन पुरानो ब्यालेन्स सिटमा पनि केही बाँकी छैन र नयाँ पनि केही छैन यति नै हाम्रो टोटल भयो टोटल गर्दियौं अब
सर हजुर भन त। सागरले केही भन्न खोज्दै थियो, खोइ कता हरायो फेरि। भयो, ब्यालेन्स सिट कम्प्लिट भयो सबैजनाको? भयो सर। यसरी हामीले एउटा फर्मेट पनि बनाउँदै गयौँ र एउटा क्वेसनलाई पनि गर्दै गएको थियौँ। क्वेसन नम्बर 7 लाई पनि हामीले गरिभ्यायौँ र हाम्रो फर्मेट पनि हामीले बनाइभ्यौँ। यसरी फर्मेट बनाउँदै क्वेसन गराउँदै मैले त्यो बुझ्नलाई सजिलो होस् भनेर एउटा क्वेसनलाई पनि सँगसँगै लगेको हो। अब हामीले यो सबै स्टेपलाई एउटा क्वेसनलाई फेरि कम्प्लिटली गर्नुपर्ने हुन्छ। त्यसपछि बल्ल हामीलाई सबै स्टेपहरू अलिकति याद हुन्छ। सबै स्टेपहरूमा कहाँबाट के हेर्नुपर्ने, कसरी लैजानुपर्ने भन्ने कुराहरू बल्ल याद हुन्छ। अहिले त हामीले एउटा फर्मेट कम्प्लिट गर्नको लागि मात्र एउटा एक्जाम्पल लिएको थियौँ। अब हामी क्वेसन नम्बर 7 लाई कम्प्लिट गरिसकेपछि अब क्वेसन नम्बर 8 मा जान्छौँ हामी। क्वेसन नम्बर 8 मैले यहाँ स्क्रिनमा पनि सो गरिरहेको छु, देखेको होला। क्वेसन नम्बर 8 देखेको छ? देखेछ सर। क्वेसन नम्बर 8 मा पनि हामीलाई यसै गरी सोधेको छ र यसमा एउटा कुरा चाहिँ हामीले रिक्वायर्डमा पढ्ने हो भने हामीलाई क्याश बजेटबाट सोधेको छ। तर हामीले पर्चेज बजेट पनि बनाउनु पर्ने हुन्छ, किनभने पर्चेज बजेट नभइकन हामीले पर्चेजको एमाउन्ट राख्ने बेलामा क्याश बजेटमा पनि हामीलाई अप्ठ्यारो हुन्छ र क्लोजिङ स्टक राख्ने बेलामा ब्यालेन्स सिटमा पनि अप्ठ्यारो हुन्छ। त्यस कारणले गर्दा यहाँ नसोधेको भए पनि एकचोटि क्वेसनमा हेर्ने, क्वेसनमा गिभन छ कि छैन पर्चेज पहिला हेर्ने। यदि क्वेसनमा पर्चेजको एमाउन्टहरू गिभन छैन भने हामीले पर्चेज बजेटलाई वर्किङ नोटको रूपमा भए पनि बनाउनु पर्ने भयो, किनभने त्यो नबनाइकन गर्दाखेरि हामी आफैलाई अप्ठ्यारो हुन्छ। त्यसैले हामीले क्वेसनमा रिक्वायर्डमा क्याश बजेटबाट सोधेको भए पनि हामीले स्टार्टिङ गर्छौँ पर्चेज मर्केन्डाइज पर्चेज बजेटबाट। अब यो क्वेसनबाट हामीले मर्केन्डाइज पर्चेज बजेट बनाउँदैछौँ। यसको लागि अब फर्मेट रेडी गरौँ त। क्वेसन नम्बर 8 को लागि हामीलाई कम्पनीको नाम ट्रेडिङ कम्पनी मात्रै भनेको छ, नामहरू केही दिएको छैन। ट्रेडिङ कम्पनी मर्केन्डाइज पर्चेज बजेट। त्यसपछि मन्थको बारेमा हेरौँ त। मन्थको बारेमा के भनेको छ? यहाँनिर क्याश बजेटहरू सोधेको ठाउँमा पनि फर्स्ट क्वार्टर भनेको छ, फर्स्ट 3 मन्थ भनेपछि इन्डिङ मार्चहरू भनेपछि हामीले जनवरी फेब्रुअरी मार्चको बनाउने रहेछ भन्ने थाहा भयो। जनवरी फेब्रुअरी मार्च र एउटा एक्स्ट्रा महिना हामीलाई अप्रिल पनि दिएको। त्यसैले हामीले के भन्नु पर्यो त यसमा पनि इन्डिङ मार्च नै भन्नु पर्यो र यसै गरी हामीले राख्नुपर्ने भयो। यस्तै खालको फर्मेट बनाउनु पर्यो।
भयो? फर्मेट रेडी भयो? अब हामी स्टार्टिङ गर्छौं सेल्स एमाउन्टलाई हेरेर। सेल्स एमाउन्ट हामीलाई यहाँ दिएको छ जनवरी, फेब्रुअरी, मार्च र अप्रिल, एउटा एक्स्ट्रा महिना अप्रिलसम्मको हेर्नु पर्यो। 3,20,000, 4,00,000, 4,80,000, 3,20,000, 4,00,000, 4,80,000 र एउटा एक्स्ट्रा 5,60,000, 5,60,000। यति बनाइसकेपछि 3टा महिनाको लागि चाहिँ जोड दिउँ। कति भयो? 12 लाख। खोइ कोही पनि बोलेको सुनिदैन नि, किन हो? खै सर स्क्रिन कता गयो भयो अब। यो अलिकति पानी परेको दिन चाहिँ यो होल्डिङको नेटमा चाहिँ अलिक समस्या आउँदो रहेछ क्या। ठ्याक्क पानी परेको दिनमा चाहिँ नेट अलिकति स्लो नै भइहाल्छ। ल अब कस्ट अफ गुड्स सोल्ड राख्नको लागि हामीले क्वेसनमा के हेर्छौं रे? ग्रस प्रॉफिटको इन्फर्मेसन हेर्छौं। ग्रस प्रॉफिटको इन्फर्मेसन खोजौं त क्वेसनमा। ग्रस प्रॉफिटको इन्फर्मेसन खोजौं है त। 50% भनेको छ। अब यो 50 भएपछि हाम्रो 100 बाट 50 घटाउँदाखेरि बाँकी पनि 50 नै रहन्छ। त्यसैले यो 50 भयो भने सीओजीएस पनि 50 नै भयो। त्यसैले सीओजीएस चाहिँ हाम्रो 50% किन भयो त? ग्रस प्रॉफिट 50% छ र हामीले 100 बाट 50% घटाउँदा बाँकी पनि 50 नै रहन्छ। त्यसैले त्यो बाँकी पर्सेन्ट राखेको त्यो कुरा नझुक्युने है। फेरि ग्रस प्रॉफिट राखेको होइन। ग्रस प्रॉफिट 50 भएको भएर यो पनि 50 भएको हो। अब यसको 50-50 गर्दै भनौं त एमाउन्ट कति हुन्छ? लाख 2 लाख अनि 2,40,000। 2,40,000 तल 6 लाख अनि तल 5 280 कस्ट अफ गुड्स सोल्ड भयो नि हैन त? कस्ट अफ गुड्स सोल्ड निकाल्ने भनेको हामीले ग्रस प्रॉफिट हेर्ने। हामीलाई ग्रस प्रॉफिट भनेर 50% दिएको छ, त्यो कुरालाई हेर्नु पर्यो। ग्रस प्रॉफिट 50% दिएको भएर हामीले यसबाट चाहिँ 100 - 50 गरेर 50% लाई युज गरेको, त्यो कुरा नझुक्यौं है। त्यसैले सीओजीएस भनेको चाहिँ हामीले 100% माइनस ग्रस प्रॉफिटको पर्सेन्ट गर्नुपर्छ। यसरी चाहिँ हाम्रो 50% आएको हो भनेर बुझौं। र अब क्लोजिङ स्टकको लागि हामीले इन्भेन्ट्री पोलिसी पढ्नुपर्छ। इन्भेन्ट्री पोलिसी एकचोटी पढौं त। इन्भेन्ट्री पोलिसी भनेको आईभी नम्बरमा दिएको छ। आईभी नम्बरमा एकचोटी सर पढौं त। इनफ इन्भेन्ट्री अफ मर्केन्डाइज टु सपोर्ट द फलोइङ मन्थ सेल्स भनेको छ। हिजोकै जस्तै रहेछ यसमा पनि इनफ भनेको छ। मिनिमम क्याश ब्यालेन्स 50,000 भनेको। त्यसलाई चाहिँ अहिले एकैछिन पछि हेरौँला। इन्भेन्ट्री पोलिसी चाहिँ मिनिमम हामीले क्याश ब्यालेन्स। इन्भेन्ट्री पोलिसी भनेको कति रहेछ त? इनफ इन्भेन्ट्री फर नेक्स्ट मन्थ सेल्स, फलोइङ मन्थ सेल्स भनेको छ। हिजोको जस्तै यस पनि इनफ भनेको हुनाले पुरै लैजानु पर्यो। नेक्स्ट मन्थबाट पुरै लैजानु पर्यो। तर सेल्स भनेको छ सेल्स लैजाने होइन, सीओजीएस लाई लैजाने हो। त्यो कुरा चाहिँ बुझिराखौं। हामीले यो सेल्सलाई हेर्ने होइन, सेल्सलाई हेर्ने होइन, सीओजीएस बाट नेक्स्ट गर्दै लैजाउँ। सीओजीएस बाट लैजाने हो। हाम्रो चाहिँ इनफ भनेको भएर यस्तो भयो है। इनफ इन्भेन्ट्री फलोइङ मन्थ भनेको नेक्स्ट मन्थ हो सर। फलोइङ भनेको नेक्स्ट मन्थ। सेल्स भनेको सीओजीएस भनेर बुझ्ने। किनभने सेल्सबाट हामीले सीओजीएस बनाइसक्यौं र सीओजीएस को एमाउन्टबाट हामी हेर्दै छौं।
र यसरी गरिसकेपछि अन्तिममा हामी क्लोजिङ स्टकको टोटलमा कति राख्छौँ त अन्तिम महिनाको जे छ त्यही राख्छौँ 2,80,000 नै राख्छौँ अन्तिममा 2,80,000 नै छ र टोटल निड एउटा कुरा यो टोटल निड भन्ने कोलमलाई हटाएरै गर्दा पनि फरक चाहिँ पर्दैन है किनभने यो टोटल निड जस्ट एउटा यो दुईटालाई जोड्ने काम हो हामीले सिधै यो टोटल निड नराखिकन ओपनिङ राख्दा पनि हुन्छ तर कन्फ्युज नहो यो कुरामा राखे पनि नराखे पनि यसले कुनै फरक पार्दैन हामीले सिधै ओपनिङ स्टक र पर्चेज गर्दा पनि हुन्छ किनभने अब सिधै हामीले यो ओपनिङ बनाउने भनेको क्लोजिङबाटै हो टोटल निडलाई त हामीले कुनै युज गर्नु पर्दैन ओपनिङ बनाउँदा त्यसकारणले गर्दा अब क्लोजिङबाट ओपनिङ बनाउने भनेको यसरी तल्लो तल्लो स्टेपमा लैजाने हो यसरी गर्दा हुन्छ सिधै टोटल निड भन्ने कोलमलाई नै हटाइदिँदा नि केही फरक पर्दैन किनभने त्यसको खासै इफेक्ट रहँदैन पछाडि हामीले एकैचोटि पछि यसलाई प्लस यसलाई माइनस गरेर लास्टमा आन्सर निकाल्न सक्छौं अब एउटा ओपनिङ हामीलाई वाट भयो यसको लागि के गर्ने त अब ब्यालेन्स सिटको एसेट्समा हेर्ने ब्यालेन्स सिटको एसेट्समा मर्केन्डाइज इन्भेन्ट्री अथवा स्टक भन्नेलाई हेर्ने ब्यालेन्स सिटको एसेट्समा हेरौँ त एकचोटि 1,60,000 देख्यौ नि सबैजनाले हो यसलाई लगेर ओपनिङमा राख्ने हो क्वेशनमा दिएको ब्यालेन्स सिटको एसेट साइडमा रहेको इन्भेन्ट्रीलाई 1,60,000 लाई हामीले यो फर्स्टको ओपनिङमा लगेर राख्ने किनभने त्यो डिसेम्बरको क्लोजिङ अहिले आएर जनवरीमा ओपनिङ बन्छ डिसेम्बरको ब्यालेन्स सिट हो त्यो र यो ओपनिङ चाहिँ हामीले फर्स्टमा जे लेखेको छौं टोटलमा त्यही लेख्नुपर्छ यो कुरा अब याद भइसक्यो सबैलाई क्लोजिङ चाहिँ लास्टमा जे छ त्यसैलाई लेख्ने ओपनिङ चाहिँ फर्स्टमा जे लेखेको हो त्यसैलाई टोटलमा लेख्ने अब पर्चेज भनेको हामीले एकैचोटि यो तीनटालाई लगेर हेर्ने COGS प्लस क्लोजिङ माइनस ओपनिङ गर्ने के गर्ने रे COGS प्लस क्लोजिङ माइनस ओपनिङ गर्ने सिधै हामीले यसरी निकाल्दिँदा हुन्छ यो यति कुरा याद गर्ने COGS प्लस क्लोजिङ माइनस ओपनिङ गर्दै भनौं त कति हुन्छ त अब 2,40,000 2,60,000 हाम्रो ठ्याक्कै यसरी इनफ भनेको बेला चाहिँ क्लोजिङ स्टक र पर्चेज उस्तै उस्तै देखिन आउँछ त्यो कुरा विचार गरौँ अब यसलाई टोटल गर्दा हुन्छ माथिबाटै कति हुन्छ टोटल 7 लाख मार्चको पर्चेज त 2,80,000 आएको हैन र यो तीनटालाई गरौँ न हिसाब 2,40,000 प्लस 2,80,000 माइनस 2,40,000 गर्दा कति आउँछ हेरौँ त यो तीनटालाई गर्ने हो नि 280 280 त आउँदैन नि यो COGS र ओपनिङ काटिरहेको छ बराबर भएर बीचको क्लोजिङ चाहिँ 280 आउँछ सर 2,40,000 प्लस 2,80,000 माइनस 2,40,000 240 कट्यो अनि 280 बाँकी रह्यो यहाँनिर राख्दाखेरि एकचोटि हेरौँ त ठीक छ नि यो अगाडितिरको एमाउन्टलाई चाहिँ चेक गरौँ न बरु अगाडितिरको एमाउन्टमा केही मिस्टेक छ र सर यता त 260 होइन 280 हुनुपर्ने हैन सर पर्चेजमा 280 एकछिन है त यहाँनिरको यसलाई हेरौँ थर्ड कलममा सर यो चाहिँ यो कति हुनुपर्ने हैन सर पर्चेजकोमा चाहिँ जस्तै पर्चेजमा मात्रै हो मार्चको पर्चेजको 280 हुनुपर्ने तीनटा जोड्दा कति भयो त 7,20,000 ल ठीक छ ल अब यसको क्याश बजेट चाहिँ एकचोटि ट्राई गरेर लिएर है त कस्तो हुन्छ क्याश बजेट एकचोटि बनाउन ट्राई गरौँ यसमा केही एक दुईवटा क्वेशन सुरुवात गर्दा केही कन्फ्युजनहरू हुन्छ कन्फ्युजन हुनु नै राम्रो कुरा हो किनभने एकचोटि कन्फ्युज भएपछि बल्ल क्लियर हुने हो त्यही भएर कन्फ्युज भएरै पनि हामीले एक दुईवटा क्वेशन चाहिँ ट्राई गरेर लिएर है जबसम्म कन्फ्युज हुँदैन तबसम्म सिकिँदैन यो सरासर सारेर मात्र केही पनि सिकिँदैन है एक दुईचोटि कन्फ्युज हुनै पर्छ
हस् सर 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 जुन यो हिजोको पनि छुट्याइ हालिदिनु न है। अघि पनि मैले PDF पनि हालिदिनु। हालिदिएको फाइल एक्चुअली अगाडिको सुरुदेखिको सबै हालिदिन्छु है पिडिएफ फाइलहरू। सर पिओएम कति बजे हुन्छ अब? अब आज खोइ नेटले अलिकति राम्रो साथ दिइरहेको छैन, पिओएम को क्लास अब हेरौँ, भयो भने त्यही 9 बजेबाटै हो। त्यही त अहिले नेट त स्लो छ तर आज अहिले अलिकति कट्दै स्लो छ, अब आज आइरहेको छ। नभए अफ नै गर्नु पर्ला जस्तो पिओएम चाहिँ। अलिकति नेटले राम्रो साथ दिएन आज। हुन्छ सर त्यो आजलाई PDF चाहिँ अहिले नै हालिदिनु। पिडिएफ अहिले हाल्नलाई अब भ्याएसम्म म अहिले हालिदिन्छु, नभए भोलि बिहान हालिदिन्छु है त। च्याप्टर 6 को चाहिँ सबै मैले आज हालेको फाइलमा पनि हिजोसम्मको चाहिँ सबै थियो, तपाईँले फाइल डाउनलोड गरेर सबै हेर्नु भएन होला। सुरुदेखिको लास्टसम्म म सबै हालिदिन्छु च्याप्टर 6 है त। छ सर मिस, मैले पनि अघि डाउनलोड गरेको सबै छ।